अप्पर मुस्ताङ क्षेत्रगत हिसाबले कागबेनी कटेपछि पर्छ, तर प्राय अप्पर मुस्ताङ जाने भन्दा लोमन्थाङ हुँदै कोराला पुग्ने भन्ने चलन छ आजकल। दृश्यहरू यति सुन्दर छ, जता हेरे पनि मनै लोभिने। यहाँ अघि कालीगण्डकीको दृश्य, पर अर्को नदी मिसिएको देखिन्छ कालीमा। निकै अद्भुत दृश्य, माटोको पहाडको पर एउटा गाउँ छ, सायद सुसाङ्गो त्यो। त्यहाँबाट अस्ति हामी तेताङ गाउँ गएको। आज चाहिँ सबैतिरको दृश्य हेर्दै हेर्दै जाने हो, हतार नगरिकन। यो यात्रामा यात्राकै दौरान देखिने दृश्यहरू विशेष छन्। हामी चैले भन्ने स्थान छेउ छौँ। यहाँ अगाडि अचम्मको भूखण्ड छ। डाँडाको माथि पलैपल परेको तल पुल छ सानो कालीगण्डकीमा। दुईवटा रातो पहाडको बीचबाट काली बहेर आएको देखिन्छ साँगुरो खोजबाट।